नमस्कार साथीहरू। तामाकोशी, सुनकोशी, दुधकोशी, इन्द्रावती, अरुण, तम्मर र लिखु मिलेर कोशी नदी बन्दछ। कोशी नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ तिब्बत समेत। यो नेपालको सबैभन्दा ठुलो नदी पनि हो र कोशी नदीका सहायक नदीहरूमध्ये अरुण नदी चाहिँ सबैभन्दा लामो नदी हो, जुन 152 किलोमिटर रहेको छ र सबैभन्दा सानो नदी चाहिँ लिखु नदी हो। त्यसै गरी कोशी ब्यारेज, जुन हाम्रो कोशी सम्झौता भएको थियो 2011 वैशाख 13 गते कोशी सम्झौता भएर कोशी ब्यारेज बनेको थियो हाम्रो नेपालमा र कोशी ब्यारेजको लम्बाइ चाहिँ 1150 मिटर रहेको छ, जुन 3770 फिट लामो छ र कोशी ब्यारेजमा जम्मा 56 वटा ढोकाहरू छन्, जुन ढोका एकदमै बाढी आएको बेलामा, रेड अलर्ट भएको बेलामा खोलिने गरिन्छ। र कोशी नदीको जलविद्युत उत्पादन क्षमता 22,000 मेगावाट रहेको छ। त्यसै गरी कोशी नदी जब पहाड छोडेर तराईमा प्रवेश गर्दछ, त्यो स्थान चाहिँ नेपालको सुनसरी, हाम्रो चतरा भन्ने ठाउँमा रहेको पाइन्छ, जहाँ चाहिँ एकदम कुम्भ मेलाहरू आयोजना पनि हुने गरेको पाइन्छ। अर्को नदी छ गण्डकी नदी। गण्डकी नदी पनि त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, मर्स्याङ्दी, सेती, मादी र दरौदी नदी मिलेर गण्डकी नदी बनेको छ। गण्डकी नदी सबैभन्दा गहिरो नदी हो र यसको लम्बाइ 337 किलोमिटर रहेको पाइन्छ। गण्डकी नदी चितवन जिल्लामा पुगेपछि नारायणीको नामले पनि चिनिन्छ र गण्डकी का सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो नदी काली गण्डकी हो भने सबैभन्दा सानो नदी त्रिशुली हो र सबैभन्दा लामो नदी मर्स्याङ्दी हो। गण्डकी नदीको कुल जलविद्युत उत्पादन क्षमता 21,000 मेगावाट रहेको पाइन्छ र यस गण्डकी नदीको नामाकरण चाहिँ गण्ड ऋषिको नामबाट रहेको पाइन्छ। गण्डकी नदी एकदमै नेपालको दोस्रो ठुलो नदीमा पनि पर्दछ साथीहरू। त्यसै गरी अर्को ठुलो नेपालको नदी रहेको छ कर्णाली। कर्णाली नदी पनि हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली र सानो भेरी, तिला, बुढीगङ्गा र सेती मिलेर बन्दछ। कर्णाली नदीको प्रदेश चाहिँ हाम्रो पूर्व धौलागिरीदेखि पश्चिममा ब्यास हिमालयसम्म रहेको पाइन्छ। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी पनि हो र यसको जम्मा नेपालभित्र मात्र यसको लम्बाइ 507 किलोमिटर रहेको पाइन्छ। कर्णाली नदीमा दुर्लभ माछा पाइन्छ, डल्फिन जातको दुर्लभ माछा पनि पाइन्छ र विक्रम सम्वत 2038 सालमा कर्णालीमा सर्वप्रथम डल्फिन पनि देखिएको थियो र यसको जलविद्युत उत्पादन क्षमता भने 32,000 मेगावाट रहेको पाइन्छ र यसमा रानी जमरा सिँचाइ आयोजना को पनि सुरुवात यही कर्णाली नदीबाट भएको पाइन्छ साथीहरू। हामीले दोस्रो श्रेणीका नदीहरू पढ्नुपर्ने हुन्छ र दोस्रो श्रेणीका नदीहरूमा सुरुमा आउँछ पूर्वी राप्ती। पूर्वी राप्ती मकवानपुरको दुधपोखरीको पश्चिम भागबाट उदय हुन्छ र नारायणी नदीमा आएर मिसिन्छ भने यसको लम्बाइ जम्मा 125 किलोमिटर रहेको पाइन्छ। पूर्वी राप्तीलाई अर्को उपनाम दुधमती भनेर पनि चिनिन्छ। पश्चिमी राप्तीको उद्गम स्थल रोल्पाको महाभारत पर्वतदेखि भएको हो भने
प्युठानको एरावती भन्ने ठाउँमा माडी खोला र झिमरुक खोला मिसिएपछि राप्ती नदी बन्दछ। पश्चिमी राप्ती नदीको लम्बाइ जम्मा 257 किलोमिटर रहेको पाइन्छ। हाम्रो अर्को नदी रहेको छ महाकाली। महाकाली नदीलाई भारतमा शारदा नामले पनि चिनिन्छ। यसको उद्गम स्थल लिम्पियाधुरा र लिपुलेखबाट भएको पाइन्छ। नेपालभित्र यसको लम्बाइ 223 किलोमिटर छ र यो नदी नेपालको पश्चिमी सिमाना पनि रहेको छ। नेपालमा सबैभन्दा लामो झोलुङ्गे पुल दोदरा चाँदनी भएको नदी हो र महाकाली नदी पारीका 2वटा गाउँ पनि दोदरा चाँदनी रहेका छन्। महाकाली सन्धि 2052 माघ 29 गते भएको पाइन्छ। महाकाली सन्धिमा निर्माण सम्झौता भएका 3वटा बाँधहरू शारदा, टनकपुर र पञ्चेश्वर बाँधहरू रहेका छन्। नदीलाई भारतमा सरयू नामले पनि चिनिन्छ। बबई नदीको उद्गम स्थल सल्यान स्थित महाभारत पर्वतबाट भएको पाइन्छ भने दाङ उपत्यका हुँदै बग्ने यस नदीको कुल लम्बाइ 190 किलोमिटर रहेको पाइन्छ। राजधानी काठमाडौँ भएर बग्ने यस बागमती नदीको उद्गम स्थल काठमाडौँको शिवपुरीको दक्षिणी भागबाट बागद्वारबाट भएको पाइन्छ र बागमती नदीको लम्बाइ 163 किलोमिटर रहेको छ। भारतको बिहारमा पुगेपछि गण्डक नदीमा यस बागमती नदी विलय हुन्छ भने तराईमा पुगेपछि बागमतीले रौतहट र सर्लाही जिल्लाको सिमानाको पनि काम गर्दछ। यस नदी नेपालको पूर्वीय सिमाना पनि रहेको छ। मेची नदी पारीको बस्तीको नाम महेशपुर बस्ती हो र मेची नदीको उद्गम स्थल चाहिँ महाभारत पर्वतको लाली खर्क भन्ने ठाउँबाट भएको हो। भारतमा मेची नदीलाई महानन्दा नदी भनेर पनि चिनिन्छ। यसको कुल लम्बाइ नेपालमा 125 किलोमिटर रहेको पाइन्छ। धन्यवाद साथीहरू। आज हामीले प्रथम श्रेणीका नदीहरू र दोस्रो श्रेणीका नदीहरूको विषयमा पढेका छौँ र म अर्को भिडियोमा चाहिँ तपाईहरूलाई नेपालका नदीहरूका फ्याक्ट्सहरू र धेरै नयाँ कुराहरू लिएर आउनेछु। नेपालको नदीहरूको विषयमा हाम्रो च्यानललाई तपाईहरूले यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यस भिडियोलाई पनि आफ्नो साथीभाइहरू जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई के लाग्दछ, कस्तो भिडियो हाल्दाखेरि सजिलो लाग्छ, तपाईहरूलाई के मलाई सुझाव दिन चाहनुहुन्छ तपाईले कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद साथीहरू।